आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। ओम नमो भगवते वासुदेवाय नमः। तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै नयाँ शीर्षकको नयाँ भिडियो लिएर आएको छु। आज म 2077 साल मङ्सिर 11 गते पर्न गएको हरिबोधनी एकादशी र यो दिनमा गरिने तुलसी विवाह विधि, तुलसी पूजा विवाह विधि र यो तुलसी विवाहको सुरुवात कसरी भयो, यसको परम्परा शास्त्रमा बताएको व्याख्यात्मक प्रसङ्गसहित आज म तपाईँ समक्ष उपस्थित भएको छु। भनेको तुलसी विवाह विधिसहित सम्पूर्ण जानकारी दिनेछु आज तपाईँलाई। एकदमै ध्यान दिनु होला। तुलसी विवाह मङ्सिर 11 गते परेको छ, हरिबोधनी एकादशीको दिन। यो दिन शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानेर, अवतार मानेर पूर्ण रीतिरिवाजसँग तुलसीसँग विवाह गराउने गरिन्छ। जुन कुरा तपाईँलाई पनि थाहा छ, यही सन्दर्भमा म तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु आजको यो भिडियोमा। र मान्यता यो छ कि यो दिन तुलसी विवाह गराउनाले माता तुलसी मात्र नभएर भगवान विष्णुको पनि शुभाशिष हामीलाई प्राप्त हुन जान्छ। अब म बताउँछु तपाईँलाई तुलसी विवाह कहिले छ भन्ने प्रसङ्गमा। तुलसी विवाहको शुभ मुहुर्त कति बेला छ, कहिले त अब मङ्सिर 11 गते छ, यही नै यो जवाफ भइहाल्यो। तुलसी विवाहको शुभ मुहुर्त कति बेला छ, तुलसी विवाहको के महत्त्व छ र तुलसी विवाहको पूजा विधिसँगै विवाह कथा यावत रूपमा सम्पूर्ण चर्चा म गर्छु। भिडियो अन्तसम्म हेर्नुहोस्। मैले फेरि दोहोऱ्याएर भने किनकि महत्त्वपूर्ण छ यस बारेमा। कार्तिक शुक्ल द्वादशी तिथिमा तुलसी विवाह गराउने गरिन्छ। शास्त्रका मान्यता अनुसार अथवा शास्त्रीय मान्यता अनुसार जसका कन्या सन्तान छैनन्, जसका छोरी छैनन्, ती व्यक्तिले जब तुलसी विवाह भगवान शालिग्रामसँग गराउँछन् तब तिनीहरूलाई कन्यादान जस्तै महादानको फल प्राप्त हुने मान्यता छ। कन्यादान गरेको सरह पुण्य प्राप्त हुन्छ भनेर लेखिएको छ, भनिएको छ। यति मात्र नभएर तुलसी विवाह गराउनाले जीवनका सारा कष्ट अन्त भएर सबै सुखको द्वार खोल्ने, सारा सुख प्राप्त हुने शास्त्रीय मान्यता छ। यस वर्ष तुलसी विवाहको तिथि मैले अघि भनिसकेँ, मङ्सिर 11 गते द्वादशी तिथिको दिन परेको छ है। र अब कुरा आउँछ तुलसी विवाहको शुभ मुहुर्त। मङ्सिर 11 गते द्वादशी तिथि प्रारम्भ बिहान 5 बजेबाट सुरु हुन्छ। त्यसैले हामीले बिहान, दिउँसो, साँझ जति बेला पनि विवाह गराइदिन सक्छौँ। तुलसी विवाहको के महत्त्व छ त यो विषयमा अब जान्न जरुरी छ। मुहुर्त तपाईँले जति बेला पनि गराउन सक्नुहुन्छ नै। सनातन धर्ममा तुलसी विवाहलाई एकदमै महत्त्वपूर्ण दिनका रूपमा बताएको छ। यस्तो मानिन्छ कि यस दिन भगवान विष्णु जागृत अवस्थामा हुनुहुन्छ। त्यसपछि शालिग्रामलाई उहाँको स्वरूप मानेर पूर्ण विधि र विधान अनुसार तुलसीसँग विवाह गराइन्छ। यो दिन प्रत्येक घरमा तुलसीको विशेष पूजा आराधना हुने गर्छ। पुराणका अनुसार हरिशयन एकादशीका दिन भगवान विष्णु 4 महिना शयन कक्षमा निन्द्राबाट, हैन, 4 महिनाको निन्द्राबाट यो दिन बाहिर आउनुहुन्छ, उठ्नुहुन्छ, बाहिर आउनुहुन्छ, जस कारणले पृथ्वीमा सबै शुभ कार्यको सुरुवात हुने गर्दछ भनेर बताएको छ। त्यो हुनाले पनि यो दिन विशेष महत्त्वको रहने गर्छ हामी सनातन धर्मावलम्बीहरूका लागि, मेरो समाधानी मित्र। र त्यसपछि तुलसीसँग विवाह सम्पन्न गराउने गरिन्छ। उहाँ उठेर आइसकेपछि उहाँले विवाह सम्पन्न गर्नुहुन्छ भनेको छ। जानु तुलसी विवाह विधि। अब जान्न जरुरी छ यो दिनमा कसरी गर्ने त तुलसी विवाह विधि। तुलसी विवाहको दिन सूर्योदयभन्दा अगाडि ब्रह्म मुहुर्तको समयमा उठेर घर सरसफाइ गरेर है, आफू स्नान आदि काम गरेर तुलसीको मोठ सफा गरेर, हैन, सफा वस्त्र धारण गरेर तुलसीको विधिवत पूजा आराधना गर्ने गरिन्छ। हामीले तुलसीलाई यो दिन रातो रङको कपडाले बेरिदिन्छौँ र सारा श्रृङ्गारका वस्तु अर्पण गर्ने गर्छौँ अथवा अर्पण गर्नुपर्छ रातो वस्त्रसहित। र सबै कुरा तुलसी मातालाई अर्पण गरेपछि हामीले एकादशी व्रतमा तुलसीको पूजामा हामी जे विधिहरू गर्छौँ त्यो विधि त तपाईँलाई थाहा नै होला। त्यो विधि गरिसकेपछि मैले अघिल्ला भिडियोहरूमा पनि चर्चा गरिसकेको कारणले मैले यो यहाँ मैले छोटकरीमा बताएको हुँ। शालिग्रामलाई तुलसीको बोट मुनि स्थापना गरिदिने है, सम्पूर्ण
सामग्रीहरूले पूजा गरिसकेपछि, आराधना गरिसकेपछि, अर्पण गरिसकेपछि शालिग्रामलाई तुलसीको बोट मुनि स्थापना गरिदिने र तपाईँले बाँसको लिङ्गो गाडेर फुलको मालाले सजाएर तपाईँ आफै विवाह गराइदिन पनि सक्नुहुन्छ, अथवा कुनै पण्डित बोलाएर विधिवत विवाह गराइदिन पनि तपाईँले सक्नुहुन्छ। र तुलसी र शालिग्रामको 7 पटक परिक्रमा गर्न पनि तपाईँले नबिर्सनु होला, यो भुल्नै नहुने काम हो। र तपाईँले तुलसीको बोट अगाडि होम गरेर शालिग्राम हातमा लिएर तुलसी छुँदै 7 पटक परिक्रमा गर्न पनि सक्नुहुन्छ। अब यो पण्डितले विभिन्न तौर तरिकाले गराइदिने गर्छन्। एउटा विवाह परम्परा जस्तै हो यो है। मोटामोटी रूपमा जसरी कन्यादान गरिन्छ त्यही त तौर तरिका अपनाइन्छ मोटामोटी रूपमा। र यति गरिसकेपछि तुलसी र शालिग्रामलाई धूप दीप सहित आरती गरेर विवाह सम्पन्न गराउने गरिन्छ। तपाईँले पनि यो गर्न सक्नुहुन्छ। यो छोटकरीमा मैले बताएँ, अगाडिका भिडियोमा चर्चा गरिसकेको छु, जुन कारणले मैले छोटकरीमा यहाँ बताएँ। र अब संक्षेपमा म कथा सुनाउँछु तपाईँलाई। खास गरी हिन्दू पुराणमा अथवा हाम्रो शास्त्रमा तुलसी विवाह परम्परा कसरी सुरु भयो, तुलसी विवाह प्रचलन कसरी सुरु भयो, यसको सम्बन्ध भगवानसँग कसरी रह्यो, भगवान विष्णुसँग कसरी सम्बन्ध सुरु भयो र विवाह गराउने चलन कहाँबाट सुरु भयो, यस यावत कुराहरूको म कथात्मक प्रसङ्ग तपाईँलाई सेयर गर्छु। अब यो कथात्मक प्रसङ्गका कुरा गर्ने हो भने पनि शास्त्रमा विभिन्न व्याख्याहरू पाइन्छ है, विभिन्न तौर तरिकाले व्याख्या गरेको पाइन्छ। म एउटा विधि, एउटा तरिका म यहाँ सेयर गर्छु। सम्भव भयो भने म अरू विधि सुनाउला, कति समय हुन्छ। हिन्दू पुराणका अनुसार तुलसी एउटा राक्षसकी कन्या थिइन्। यो वृन्दासँग जोडिन्छ यो प्रसङ्ग। अब पछि आएर तुलसी बनेकी कारणले गर्दाखेरि मैले तपाईँलाई बुझ्ने गरी यहाँ बताउँदैछु, तपाईँ नअल्मलिनु होला। तुलसी एउटी राक्षसकी कन्या हुन् जसको नाम पहिला वृन्दा थियो, पछि गएर तुलसी भागी हुन्। म यहाँ तपाईँलाई यसरी बुझाउँछु। हिन्दू पुराणका अनुसार तुलसी एउटा राक्षसकी कन्या थिइन्, राक्षसकी छोरी थिइन् जसको नाम वृन्दा थियो। वृन्दा नामले पुकारिन्थ्यो। राक्षस कुलमा जन्म लिएको भए पनि वृन्दा भगवान विष्णुकी परम भक्त थिइन्, असाध्यै ठुलो भक्त थिइन्। जब वृन्दा ठुली भइन् तब उनको विवाह जालन्धरसँग भयो। राक्षसहरूले जालन्धरसँग धुमधामसँग वृन्दाको विवाह गरिदिए। अब सानैदेखि विष्णुको परम भक्त, विवाहपछि पनि उनले व्रत छोडेनन्। पतिव्रता व्रत उनले लिइन्। विवाहपछि पनि त्यो पतिव्रता व्रतलाई निरन्तरता दिइन् र जसको प्रभावले जालन्धर पनि अमर थिए। वृन्दाको व्रतका कारणले जालन्धर अमर भएका थिए, अमर भए, जसका कारण जालन्धरलाई आफ्नो शक्तिमा घमण्ड थियो। वृन्दाको पतिव्रता व्रतका कारणले जालन्धर अमर कहलिए र जालन्धरलाई यो कुरामा घमण्ड थियो, आफ्नो शक्ति, आफ्नै पत्नीको, आफ्नी श्रीमतीको व्रतको प्रभावका कारणले उनी आफू अमर थिए, जुनमा उनलाई घमण्ड थियो। र जालन्धरले स्वर्गमा आक्रमण गरेर देवकन्यालाई आफ्नो अधिकारमा लियो। पत्नीको व्रतको प्रभावले आफू अझ अमर भएपछि अब त्यो शक्तिलाई उसले दुरुपयोग गर्न थाल्यो र स्वर्गमै आक्रमण गरेर देवकन्यालाई आफ्नो अधिकारमा, आफ्नो अधीनमा उसले लिन थाल्यो। र सबै देवी देवताहरू मिलेर भगवान श्री हरि विष्णुको शरणमा जान थाले देवताहरू, किनकि ऊ बलवान थियो है। श्रीमतीको व्रतको प्रभावले जुन शक्ति उसमा थियो त्यो शक्ति नष्ट गर्ने देवतामा ताकत पुगेन, जुन कारणले देवकन्याहरू हरण गरेर लैजाँदा पनि केही गर्न सकेनन् देवताहरूले र अन्तिममा केही सिप नलागेपछि भगवान श्री हरि विष्णुको शरणमा देवताहरू गए र जालन्धरको आतङ्कको अन्त्य गर्ने विषयमा प्रार्थना गर्न थाले, अनुरोध गरे। लौ न, देवकन्याहरूको हरण गर्न थाल्यो उसले आफ्नो वशमा लिन थाल्यो, स्वर्गको इज्जत जान थाल्यो, इज्जत बचाउनुहोस् प्रभु भनेर प्रार्थना गर्न थाले। तर वृन्दाको पतिव्रताको कारण जालन्धरको अन्त्य हुनु लगभग असम्भव जस्तै थियो। त्यसैले पतिव्रता धर्मको प्रभाव ठुलो रहन्छ भनेर शास्त्रमा भनिएको है। यो कुरा पनि यहीँबाट व्याख्या हुन्छ। त्यसो त धेरै कथाहरू छन् त्यसलाई पुष्टि गर्ने आधारहरू शास्त्रमा। एउटा आधार यो पनि हो, वृन्दाको सतीत्व भङ्ग गर्नका लागि भगवान विष्णु जालन्धरको रूप धारण गर्न जाने निर्णय त्यहाँबाट गरे। अब किन गरे त भन्दा, अब जबसम्म वृन्दाको सतीत्व नष्ट हुँदैन थियो तबसम्म जालन्धरलाई केही पनि गर्न सकिन्न थियो।
किनकि वृन्दाको सती पतिव्रता धर्मको व्रतको कारणले गर्दाखेरि जालन्धर त्यति बलवान त्यति शक्तिशाली कहलिएको थियो। अब वृन्दाको सतीत्व नष्ट गर्नुको बाहेक कुनै पनि विकल्प देवताहरूसँग थिएन र त्यसको विकल्पका रूपमा भगवान विष्णुले जालन्धरको रूप धारण गरेर वृन्दाको समक्ष जानुको विकल्प नभएपछि उनले त्यही गरे। जालन्धरको भगवान विष्णुले जालन्धरको रूप धारण गरे र वृन्दाको समक्ष गए। कति बेला गए त भन्दा धुमधाम लडाईँ चलिरहेको बेलामा जालन्धर उता लडाईँ गर्न गएका थिए हैन, लडाईँमा थिए। त्यति बेलामा घरमा जालन्धरकै रूप लिएर भगवान विष्णु वृन्दा समक्ष गए तर वृन्दाले विष्णुलाई आफ्नो पति सम्झेर भनेको त्यति बेला के गरिरहेकी थिइन् भने वृन्दाले पूजा गरिरहेकी थिइन् घरमा है। कथामा विभिन्न तरिकाले व्याख्या गरेको छ। म तपाईलाई यहाँनिर यो जुन कथा बताउँदैछु ध्यान दिनुहोला। जालन्धर धुमधामसँग युद्धमा थिए है, भगवान शिवजीसँग देवताहरूसँग लडिरहेका थिए। त्यति बेला जालन्धरकै रूप धारण गरेर भगवान विष्णु वृन्दाको घरमा गए अथवा जालन्धरको घरमा गए र बाहिरबाट बोलाए है। त्यति बेला वृन्दाले के गरेकी थिइन्? पूजा गरेकी थिइन्। पूजामा व्यस्त थिइन् है। अब आफ्नो श्रीमानको आवाज सुनेपछि भनेपछि छल गरेर आएका छली विष्णुको आवाज जुन पतिको आवाजमा गएका थिए त्यो आवाज सुनेपछि उनी पूजाबाट जुर्क उठिन् है। जुर्को उठेर बाहिर निस्किन् किनकि लडाईँका लागि गएको थियो। थाकेर आयो श्रीमान। अब केही समय भइसकेको थियो जुन कारणले गर्दा श्रीमानको आवाज सुन्न साथ जराक जुरुक उठिन् र पूजाबाट जराक जुरुक उठेर बाहिर आइन्। जस कारणले उनको पतिव्रता नष्ट भयो भनेर शास्त्रमा व्याख्या गरेको छ। अब यो प्रसङ्गलाई अझ तपाईँ श्री स्वस्तानीमा गएर अर्को शास्त्रगत रूपमा अर्को कथात्मक प्रसङ्गमा व्याख्या गर्ने भने फेरि त्यहाँ भगवान विष्णुले जालन्धरको रूप धारण गरेर वृन्दाको सतीत्व उनीसँग सँगै सहवास गरेर भङ्ग गरिन् भनेर विष्णु भगवानले वृन्दाको पतिव्रता धर्म नष्ट गरे भनेर भनिएको छ। अब यो तुलसी विवाह विधिको कथात्मक प्रसङ्ग व्याख्या गर्दाखेरि चाहिँ पढ्ने हो भने चाहिँ यहाँ यस्तो देखिन्छ। यो विभिन्न तौर तरिका कथाहरू धेरै खालका कथाहरू छन् शास्त्रमा विभिन्न आफ्नै तरिकाले व्याख्या गरेको छ। मैले यो हरिबोधनी एकादशीको कथा प्रसङ्गको कथा तपाईँलाई सेयर गर्दाखेरि चाहिँ यो कुरा व्याख्या गरेको छ। यसरी वृन्दाको पतिव्रता धर्म टुटेको छ भनेर भनेको छ। मैले तपाईँलाई यहाँ भन्न खोजेको खास कुरा के हो भने तपाईँ पूजामा हुनुहुन्छ भने कसैले बोलायो भने जरा एकजुरुक नउठ्नुहोस्। इम्पोर्टेन्ट छ भने पनि तपाईँ यदि झुक्किएर उठ्नुभयो भने पनि कसैसँग नबोलेर फर्केर आएर पूजा गर्नुहोला भनेर भन्ने गरिन्छ। त्यो कारण यो यहाँनिर छ है। तपाईँले ठुलो व्रत लिइरहनु भएको छ, कुनै नै व्रत गरिरहनु भएको छ भने पनि त्यो व्रतको अर्थ रहँदैन किनकि तपाईँको प्रायोरिटी त भगवानमा हुनु पर्यो नि है। त्यो कारणले पनि हामीले कहिले पूजा गर्दा गर्दै उठ्नु हुँदैन भन्ने गरिन्छ। जे होस् मैले तपाईँलाई यहाँ बताउँदै थिएँ। यसरी उठेर आफ्नो पतिलाई भेट्न बाहिर आइन् पूजा छोडेर, जुन कारणले गर्दाखेरि पतिव्रता धर्म नष्ट भयो। वृन्दाको पतिव्रता धर्म टुट्न साथ जालन्धरको शक्ति कम भयो र जालन्धरको उहाँ लडाइँमा मृत्यु भयो। जब वृन्दालाई भगवान श्रीहरि विष्णुको छलको बारेमा थाहा भयो, आफ्नो श्रीमान नभएर भगवान विष्णुले छल गर्न आएको थाहा भयो जब वृन्दालाई, तब उनले भगवान विष्णुलाई भनिन्, हे नाथ, हे विष्णु, हे नाथ, मैले आजीवन तपाईँकै आराधना गरेँ, तपाईँकै पूजा गरेँ, बच्चादेखि तपाईँकै पूजा अर्चना र व्रत गरेँ, तर तपाईँले मसँग नै किन यस्तो छल गर्नुभयो? यति ठुलो सजाय मलाई किन दिनुभयो भनेर वृन्दाले भने। ठुलो कुरा भयो नि त। जसलाई बच्चादेखि परम भक्त भएर पूजा गरेकी थिइन्, उनैले छल गर्दाखेरि उनलाई बहुत ठुलो चोट पर्यो, बहुत ठुलो पीडा भयो भनेर भनिसकेपछि त्यो प्रश्न भगवान विष्णुलाई वृन्दाले राखेपछि भगवान श्रीहरि विष्णुले वृन्दाको यो प्रश्नको केही जवाफ दिन सकेनन्। वृन्दाले भनिन्, तपाईँले मलाई निर्जीव वस्तुलाई जस्तै व्यवहार गर्नुभयो, त्यसैले मैले तपाईँलाई श्राप दिन्छु कि तपाईँ पनि निर्जीव बन्नु। एउटा पत्थरलाई सरह, एउटा ढुङ्गालाई सरह तपाईँले व्यवहार गर्नुभयो, ढुङ्गाले जस्तो निरीहता तपाईँले देखाउनु, निरीह व्यवहार तपाईँले गर्नुभयो, जुन कारण म तपाईँलाई श्राप दिन्छु, तपाईँ पनि निर्जीव बन्नु।
उनको श्रापको कारण भगवान विष्णु तत्काल ढुङ्गा बने, किनकि पतिव्रता धर्म उनले लिएकी थिइन्। उनीसँग त्यति ठुलो शक्ति थियो। बच्चादेखि नै, एउटा सानो उमेरदेखि नै भगवान विष्णुको परम भक्त बनेकी थिइन्। त्यसको शक्ति उनीमा थियो, जुन कारणले भगवान विष्णुलाई नै त्यो पाप श्राप लाग्यो र ढुङ्गा बने तत्काल, जुन कारणले सृष्टिको सन्तुलन नै बिग्रिने गरी उनी एउटा कीट पतङ्ग ढुङ्गा जस्तो बन्न पुगे भगवान श्रीहरि विष्णु। है, तपाईँले यहाँसम्म त कथा बुझ्नु भएको छ नि। अब यसपछि सबै देवताको अब के भयो, सृष्टि सञ्चालनमा नै अप्ठ्यारो भयो है। अब विष्णुले पालन गर्ने, शिवशङ्करले संहार गर्ने हैन, ब्रह्माले सृष्टि गर्ने, सबैको आफ्नो ड्युटी थियो। त्यहाँनिर अब पालनहरिकर्ता अथवा पालनकर्ता भगवान विष्णु एउटा पत्थर जस्तो बनेर रहेपछि त अब के भयो, त्यो गाह्रो असजिलो भयो, जुन कारणले सबै देवताहरूले वृन्दासित गएर बिन्ती गरे कि तिमीले आफ्नो श्राप फिर्ता ल्याऊ, यत्रो सृष्टि सञ्चालनमै गाह्रो भयो भनेर भनिसकेपछि वृन्दाले देवताको प्रार्थना स्वीकार गरेर श्राप फिर्ता लिए। तर भगवान विष्णु आफूले गरेको छलको कारणले वृन्दासँग लज्जित थिइन्। देवी देवता स्वर्गको बचावटको लागि, देवताको इच्छा चाहना पुर्याउनका लागि भगवान विष्णुले आफ्ना परम भक्तसँग पनि छल गरेका थिए, जुन कारणले उनी स्वयं लज्जित भए। त्यसैले वृन्दाको श्राप स्वीकार गरेर उनले आफ्नो एउटा रूप ढुङ्गामा प्रकट गरे है। यो कथामा विभिन्न तौर तरिकाले व्याख्या गरे पनि वास्तविक कथा यो हो, तपाईँलाई मैले आज सेयर गरेको छु। वृन्दासँग अनुनय बिने देवताले यो सृष्टि सञ्चालनमै गाह्रो भयो। भगवान विष्णु स्वयं पालनकर्ता, उहाँ नहुँदाखेरि यो सृष्टि सञ्चालनै नहुने भयो। यहाँ धेरै अप्ठ्यारो असजिलो भयो भनेर देवताले गएर पुकार गरेपछि अब देवताको पुकारलाई वृन्दाले स्वीकार गरिन्। स्वीकार गर्दा गर्दै पनि स्वयं गल्ती मैले पनि, मेरो भक्तलाई त मैले गल्ती गरेकै हुँ, हुन त सृष्टि सञ्चालनको प्रक्रियामा भएको हो, यो मेरो निजीगत व्यक्तिगत स्वार्थ नहुँदै पनि आफ्नो परम भक्तसँग लज्जित भएको कारणले वृन्दाको श्राप स्वीकारेर उनले आफ्नो अथवा भगवान विष्णुले आफ्नो एउटा रूप ढुङ्गामा पत्थरमा पनि प्रविष्ट गरे, जसले अथवा जसलाई सबैले शालिग्रामको नामले जान्दछन्। यसरी भगवान विष्णुको अवतार हो शालिग्राम भनेर भन्ने गरेको कुरा यहाँ आएर पुष्टि हुन्छ। बुझ्नु भएको छ नि यहाँसम्म? भगवान विष्णुलाई श्राप मुक्त यसरी गरिएको थियो र यो श्राप मुक्त गरेपछि वृन्दा जालन्धरसँग सती गए, किनकि अब जालन्धर त द्वन्द्व युद्धमै मरे, लड्दा लड्दै उता प्राण त्याग गरे हैन। यहाँ पतिव्रता धर्म नष्ट हुनासाथ, उनको व्रत नष्ट हुनासाथ त जालन्धरको मृत्यु भयो। जालन्धरको मृत्यु भइसकेपछि अब मेरो श्रीमान मरिसकेपछि मेरो पनि बाँच्नुको अर्थ छैन भनेर सती गइन् भनेर भनिएको छ। र वृन्दाको रागले एउटा बिरुवा उत्पन्न भयो। उनले त्यो बच्चादेखि गरेको व्रतको प्रभाव, उनीमा भएको शक्ति, उनीमा भएको क्षमताको एउटा राग हुन्छ नि, त्यो रागले एउटा बिरुवा उत्पन्न भयो र त्यो बिरुवालाई श्रीहरि विष्णुले तुलसी नाम दिए भनेर भनेको छ। वृन्दा यसरी तुलसी भएकी हुन् र त्यो रागबाट उत्पन्न भएको बिरुवालाई भगवान विष्णुले तुलसी नाम दिएपछि वरदान पनि दिए कि तुलसी बिना मैले कुनै पनि प्रसाद ग्रहण गर्ने छैन भनेर भगवान विष्णुले भन्नुभयो भने। र कालान्तरमा शालिग्रामसँग तुलसीको विवाह हुनेछ भनेर भगवान विष्णुले भने है। देवताहरूले वृन्दाको मर्यादा र पवित्रता कायम गर्नका लागि भगवान विष्णुको शालिग्राम रूपको विवाह तुलसीसँग गराइदिएका थिए यसरी है। किनकि बच्चादेखि त्यो परम भक्त बनेर रहेको शक्ति वृन्दासँग थियो। आफ्नो परम भक्तमाथि आफैले गरेको व्यवहारमा ग्लानि भएको कारणले वृन्दालाई त्यति ठुलो ताकत अथवा त्यो वरदान प्राप्त दिएका थिए, वरदान दिएका थिए भगवान विष्णुले। भनिन्छ कि यसै कारण कार्तिक शुक्ल एकादशीका दिन तुलसीको विवाह शालिग्रामसँग गराउने प्रचलन छ। अब यो वर्ष अलिकति मलमासको कारणले धेरै खालको यता र उता
परेको कारणले गर्दाखेरि जुन 10 गतेलाई पनि एकादशी र 11 गतेलाई पनि एकादशी मानिएको छ, त्यो कारणले गर्दाखेरि विभिन्न वर्ग विभिन्न हिसाबले आफ्नो परम्पराअनुसार कतिले चाहिँ 10 गते पनि विवाह गराउने, तुलसी विवाह गर्ने चलन हो। तिथिका हिसाबले 11 गते द्वादशी पर्ने भएको कारणले 10 गते गर्नुपर्छ भन्ने गरेको पनि सुनियो। तर वास्तविकता के हो भने तपाईँले तुलसी विवाह तिथि 11 गते नै परेको हो है। सरस्वती अथवा द्वादशी परे पनि तपाईँले तुलसीको विवाह मङ्सिर 11 गते नै गर्नुपर्छ। यो वर्ष हेर्दा यही हो तुलसी विवाहको पौराणिक कथा। तपाईँ सबैलाई यो अवसरमा शुभकामना अर्पण गर्छु र तुलसी विवाह गराइदिनाले एउटी सन्तानको विवाह कन्यादान गरेको बराबर तपाईँलाई पुण्य लाभ प्राप्त हुन्छ, जीवनका सबै सुखहरू प्राप्त हुन्छ भनिएको छ। त्यो हुनाले पूर्ण निष्ठा र पूर्ण विश्वासका साथ तपाईँले तुलसी विवाह सम्पन्न गराउनुहोला। र अर्को एउटा भन्न छुटेको महत्त्वपूर्ण कुरा तपाईँलाई म बताउँछु। तुलसी रोप्छौँ नि हामी, तुलसी रोपेर मात्रै हुँदैन। हरिशयनी एकादशीमा हामी तुलसी रोप्छौँ र हरिबोधनीमा विवाह गराइदिन्छौँ। हरिशयनीमा रोपेको तुलसीलाई हामीले हरिबोधनीमा ल्याएर विवाह गरिदिँदैनौँ भने त्यसबाट पुण्य प्राप्त हुँदैन। त्यसैले तुलसी रोपिसकेपछि तुलसी विवाह गरिदिनु पनि हाम्रो कर्तव्य सम्झिनुपर्छ है। सन्तान जन्माइसकेपछि उनीहरूको विवाह कर्म गराउनु जस्तै तुलसी रोपेपछि तुलसीको शालिग्रामसँग विवाह गराइदिनु हाम्रो कर्तव्य पनि हो है। आँगनमा तुलसी रोपेर मात्र हुँदैन, यो कुरालाई पनि तपाईँले सहर्ष रूपमा स्वीकार्नुहोस् र धुमधामसँग लिङ्गो गाडेर रातो वस्त्रले छोपेर एउटा बेहुलीका रूपमा तुलसीको मोठलाई सिँगारेर धुमधामसँग शालिग्रामको पूर्ण निष्ठा र पूर्ण विश्वासका साथ एउटा राम्रो पण्डितलाई बोलाएर पूजा गराउनुहोस् र पुण्य प्राप्त गर्नुहोस्। तपाईँलाई शुभकामना। ओम नमो भगवते वासुदेवाय नमः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।